आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी फुलैको बाटोमा फुलाने आslaउँछ म तिम्रै होला नि आउला नि आउन त जुनेली के ल्याइदेऊ मायालाई कोसेली सम्झन खोज्दै कोही छ सोचेरै दुनिया नै भुल्दै हिँडेको बाटोमा सम्झन खोज्दै कोही छ सोचेरै दुनिया नै भुल्दै किन हो किन सननी माया छ रुमानी तिमी नै छौ जीवनमा बुझिदेऊ कुरा छन् कति मनैमा पिरती बसिदेऊ धडकनमा तिमीले लिएको आसना हुरहुरे चल्दछ बासना भावनाहरू बिथोली सुनेर त्यो बोली आउला नि आउन त जुनेली के ल्याइदेऊ मायालाई कोसेली
रहना चाहिए। औ हामी जाउँ अब बदलुको देशमा पिरतीको सैन गाँसौँ मायालुको भेषमा औ हामी जाउँ अब बदलुको देशमा पिरतीको सैन गाँसौँ मायालुको भेषमा मै राजा तिमी रानी पिरतीको गाउँको सिउँदो मेरो सिन्दुर चाहे हजुरकै नाउँको यो दुनिया तिमी बिना मलाई भिड पनि एकान्त लाग्छ तिमी बिना मलाई यो दुनिया तिमी बिना मलाई भिड पनि एकान्त लाग्छ तिमी बिना मलाई
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ बहुतारी र हाम्रो यो गाउँ समाज अञ्चलकोले हजुरलाई धेरै स्वागत गर्न चाहन्छौँ त्यो भन्नाले बढ्ता हामीले स्वागत गर्नेछौँ भन्ने हामी प्रतिबद्धता जनाउँदैछौँ भन्न चाहन्छु र अब हामी यही क्षणमा नै हाम्रो यो कार्यक्रम अगाडि बढिरहनेछ र हाम्रा सम्पूर्ण जनती टोली पाहुनाहरू आउनुभएको छ भने एक साइडमा बसिदिनु हुने म अनुरोध गर्दै म सम्पूर्ण यो समाजका सदस्यज्यूहरू पाहुनाज्यूहरूलाई एकैछिनभित्र आइदिन पनि म अनुरोध गर्दछु। केही क्षणमा हाम्रो यो टिकाको साइड जुन हुनेछ सबभन्दा पहिले हामीले टिका लगाउने कार्यक्रम हुनेछ आमा र बाबाको तर्फबाट, त्यसपछि हाम्रा भाइ खालाको तर्फबाट हुनेछ, त्यसपछि आदि आमा फुपूको तर्फबाट हुनेछ, आदि आमाको तर्फबाट हुनेछ, त्यसपछि इष्ट मित्रहरूले फेरि टिका लगाइदिनु हुनेछ, त्यसपछि हाम्रा आफ्नो मामली भन्छ मामलीले टिका लगाइदिनु हुनेछ, त्यस पश्चात फेरि मैले जो हामीलाई दुल्हाको घरबाट आएका जति पनि कोसेलीहरू छ त्यसको लागि फेरि हामीले गर्नेछौँ। मम्मी पनि निकाल्नु त मम्मी मात्रै मम्मी निकाल्यो। सजाइसके मनमा मैले मायाको गजोरी, फूल देखे धेरै मैले तिमी हौ बिन्जोरी, जीवनको रङ्ग खोल्दैछ
सिन्दुरी सिन्दुरी मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए दुःख र सुख बाटेर ल्याउला जति छ जीवन हाँसेर जिउला दुःख र सुख बाटेर ल्याउला जति छ जीवन हाँसेर जिउला नमान के पीरा तिमी हौ हैन म तिम्रो दर्पण हेरन मैतिर मैत्री आउला सानी है फेरि कटाउला जुनी तिमीलाई मैत्री आउला सानी है फेरि कटाउला जुनी तिमीलाई बिजाई पंख बतास सँगै नाचेकी मयूरी फूल देखे धेरै मैले तिमी हौ बिन्जुरी जीवनको रङ्ग खोल्दैछ सिन्दुरी सिन्दुरी मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए मैत्री आउला सानी है फेरि कटाउला जुनी तिमीलाई मैत्री आउला सानी है फेरि कटाउला जुनी तिमीलाई जीवन नै नजिउने हो तिम्रो नाम पछिको नाम मैले नै दिने हो तिम्रो जीवनमा रङ भरिदिने जिम्मा मैले नै लिने हो तिमीले रेट्यौ मनको तार बज्यो धुन्यो बारम्बार सातौं जन्म मेरै हुनु है तिमीलाई खबरदार म त तिमीमै भुतुका बस्थ्यौ मनमै सुटुका तिमी मेरै हुनु पर्छ पुरा हुन जीवनको अर्थ प्रिया प्रिया
तिमी सँगै जिन्दगी रमाई मात चढाई तिम्रै मात चढाई बेहोसीमा पनि तिम्रै नाम लिन्छु म बधाई के थाहा तिमीलाई कति छौ मेरो लागि खास तिमीलाई टाढा बनाउने सबैको सत्यानाश तिमीले रेट्यो मनको तार बज्यो धुन्यो बारम्बार सातौं जन्म मेरै हुनु है तिमीलाई खबरदार म त तिमीमै भोटुक बस्थ्यो मनमै सुटुक तिमी मेरै हुनु पर्छ पुरा हुन जीवनको अर्थ प्रिया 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 रङ्गमायाको खोली मायामा सातै रङ्ग घोली माया यसरी नि हुँदो रहेछ बोल्दै नबोली रङ्गमायाको खोली मायामा सातै रङ्ग घोली माया यसरी नि हुँदो रहेछ बोल्दै तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन तिमी बाहेक कताएका पलहरू मेरो आयुमा गन्दिन तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन तिमी बाहेक कताएका पलहरू मेरो आयुमा गन्दिन किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन तिमी नभए चाहको त्यही रोकिन्छ समय प्रलय हुन्छ संसारै मेरो चल्दैन हृदय तिमी नभए चाहको त्यही रोकिन्छ समय प्रलय हुन्छ संसारै मेरो चल्दैन हृदय फुटेको थैला सरी हुन्छ पहिरीका काठै परी हुन्छ तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन
रोभे कहिले नभएको भए के देख्ने सपनी तिम्रो नभइले नसुन्या भए कसको नाम जपनी हाम्रो भेट कहिले नभएको भए के देख्ने सपनी तिम्रो नभइले नसुन्या भए कसको नाम जपनी सम्झने रितो रितो हुन्थ्यो अपनै निस्तो निस्तो हुन्थ्यो तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म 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 जिन्दगी नै भन्दिन जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन ठुलो सानो छ के ठेगाना गाजल त्यो तिम्रो मेटाइदेऊ न तिम्रो आँखाको रङ हेर्नु मन छ बाँधेको केश फुकाइदेऊ न हावाले उडाको मन पर्छ नढाक न मुहार श्रृङ्गारले नढाक न मुहार श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ चन्द्रमामा पनि दाग हुन्छ भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने चलेर अँधेरोलाई उज्यालो देखाउने चम्किला झुम्किरी झै आँखा गहिरो समुद्र भए जिन्दगी मेरो किनारा देखाउने तिम्रो हात सुरिलो त के छ र गीत मेरो सुरिलो त के छ र गीत मेरो जति तिम्रो आवाज हुन्छ जति तिम्रो आवाज हुन्छ आशा यही हो सधैँ तिम्रो साथ पाउने जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने मलाई चाहिने तिमी हौ मलाई चाहिने तिमी हौ मलाई चाहिने तिमी हौ
तिमीमै बसेको छ दुनिया मेरो परवाह नगर यो दुनियाको तिमीमै बसेको छ दुनिया मेरो जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने त्यही नै एउटै शब्द लिँदै लेखौँ न हाम्रो कहानी आकाशमा तारा र हुन्जेल सुम्पिन्छु यो जिन्दगानी एउटै शब्द लिँदै लेखौँ न हाम्रो कहानी आकाशमा तारा रहे झै सुम्पिन्छु यो जिन्दगानी सधैँभरिलाई आँखाले गर्दैछ खाने खुसी हेरिरहँ भन्दैछ सुस्तरी सधैँभरिलाई छेउमा बसिराखन आँखाले गर्दैछ खाने खुसी हेरिरहँ भन्दैछ सुस्तरी तिमीलाई तिमी मेरो बेहुली तिमी मेरो बेहुली आइपुग्यौ हेर न हामी कस्तो राम्रो लाग्दैछ यो जिन्दगी तिमीमा सुरु अनि तिमीमै खतम माया गरिरहनु कम से कम तिमीले अरू त केही चाहिन्न सपना जे लाग्छ अझै तिमी र म सँगै बस्ने एकअर्काको रङमा रङ्गी सँगै रुने सँगै हाँस्ने सधैँभरिलाई आँखाले गर्दैछ खाने खुसी आँखाले गर्दैछ खाने खुसी हेरिरहँ भन्दैछ सुस्तरी तिमीलाई तिमी मेरो बेहुली तिमी मेरो बेहुली एउटै शब्द लिँदै लेखौँ न हाम्रो कहानी आकाशमा तारा र हुन्जेल सुम्पिन्छु
जन्तीबाट हामीलाई खुबको लागि गाई पोस्टरको नानीहरूलाई
Yes,
माथि मन्दिरको माथि त्यसपछि दही खिलाउने बुझ्यो लगाइदियो भने के बाबु छिटो निकाल निकाल छोरा निकाल एउटा त आयो छोरो आधा मात्रै आउँ सक्सेस मार्क्स हो त्यो यो चाहिँ मार्क्स हाम्रो खुसेला कोरिटा लायो भने भेडाले कसै जान्छ त हुक्का नि उसैको लागि चस्मा उचीको चस्मा है यो यो दुलालाई यस्तो गर्न पाइन्छ र लाउनलाई लग हो हामीले पनि सक्छ भात पकाएर खिलाउनु यो त भएन क्या कस्तो कहाँ दुलालाई हुन्छ त नि यस्तो भएन गरेर लिएर आसु मैले यो चलेको नीति हो के हामी तल भएको दिदीलाई चाहिँ सिँगार दिदीमानले है यो प्लस प्लस गर्नु पर्यो नि अलिअलि बाँड्नु पर्यो दिदी त हाम्रो यो कुनै रहेछ
प्रति त्यसरी फेटाफेट भयो तिम्रो मनको भित्र कतै बसेको छ मेरो मन तिमी भन्दाको कुनै छैन मेरो दर्पण तिम्रो मनको भित्र कतै बसेको छ मेरो मन तिमी भन्दाको कुनै छैन मेरो दर्पण जब चल्न थाल्छ